नमस्कार। आज यहाँ सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो एजुकेसन च्यानलमा। आज हामी शिक्षक सेवा आयोगको लागि अत्यन्तै महत्त्वपूर्ण सामग्री लिएर आएका छौँ। आजको विषयवस्तु रहेको छ अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी। सबैभन्दा पहिले अवस्थिति भनेको के हो त्यो बुझ्नु जरुरी छ। अवस्थिति भनेको पृथ्वीको कुनै निश्चित स्थान विशेष बताउने बिन्दुलाई नै अवस्थिति भनिन्छ। हामीले पृथ्वीको कुनै स्थान विशेषलाई बताउनु पर्यो, निश्चित स्थानलाई बताउनु पर्यो भने त्यो निश्चित स्थानको बिन्दुलाई बताउनु पर्यो भने हामीले अवस्थितिको सहारा लिनुपर्ने हुन्छ। अवस्थितिलाई काल्पनिक अक्षांश र देशान्तर रेखाका आधारमा समय यसैको आधारमा डिग्री, मिनेट र सेकेन्डमा हामी जनाउँदछौँ। त हामी अवस्थितिलाई डिग्री, मिनेट र सेकेन्डमा जनाउँदछौँ। त अवस्थिति पछि अब हामी ध्रुव भनेको के हो भन्ने पनि बुझ्नुपर्छ। हामीले ध्रुवलाई अङ्ग्रेजीमा पोल भनिन्छ। ध्रुव भनेको भूमध्य रेखाबाट उत्तर र दक्षिण तर्फको बिन्दुलाई ध्रुव भनिन्छ। भूमध्य रेखाबाट उत्तर र दक्षिण तर्फको बिन्दुलाई हामी ध्रुव भन्छौँ। अब यो भूमध्य रेखा भनेको के हो त? भूमध्य रेखा भनेको एउटा काल्पनिक रेखा हो। यो वास्तवमै यो रेखा रहेको छैन, यो काल्पनिक रेखा हो। पृथ्वीलाई झन्डै 2 बराबर भागमा बाँड्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम खिचिएको एउटा काल्पनिक रेखा छ, जुन रेखालाई हामी भूमध्य रेखा भन्दछौँ। त ध्रुव भनेको भूमध्य रेखाबाट उत्तर र दक्षिण तर्फको बिन्दुलाई, पूर्व पश्चिम होइन, उत्तर र दक्षिण तर्फको बिन्दुलाई हामी ध्रुव भन्दछौँ। त ध्रुवमा अक्षांश रेखाहरू बिन्दुमा परिणत हुन्छन्। अक्षांश रेखाहरू चाहिँ बिन्दुमा परिणत हुन्छन् ध्रुवमा। त उत्तरी ध्रुव, दक्षिणी ध्रुव भन्ने गरिन्छ हैन? उत्तरी ध्रुव, दक्षिणी ध्रुव। उत्तरी ध्रुवमा पहिलो पटक पुग्ने व्यक्ति रबर्ट पियरे हुन्। रबर्ट पियरे भन्ने मानिस उत्तरी ध्रुवमा पहिलो पटक पुगेका थिए। उनी 1909 ईस्वी सम्बत 1909 मा उत्तरी ध्रुवमा पुगेका थिए। र यसै गरी दक्षिणी ध्रुवमा पहिलो पटक पुग्ने व्यक्ति एडमन्ड सेन हुन्। उनी 1911 मा दक्षिणी ध्रुवमा पुगेका थिए। त रबर्ट पियरे उत्तरी ध्रुवमा पुगे पहिलो पटक ईस्वी सम्बत 1909 मा, र त्यसै गरी दक्षिणी ध्रुवमा एडमन्ड सेन पुगे ईस्वी सम्बत 1911 मा। त उत्तरी ध्रुवीय क्षेत्रलाई आर्कटिक भनिन्छ भने दक्षिणी ध्रुवीय क्षेत्रलाई अन्टार्कटिक भनिन्छ। उत्तर ध्रुवीय क्षेत्रलाई हामी भन्छौँ आर्कटिक। के भन्छौँ? उत्तर ध्रुवीय क्षेत्रलाई आर्कटिक भन्छौँ। र त्यसै गरी दक्षिण ध्रुवीय क्षेत्रलाई के भन्छौँ त? अन्टार्कटिक भन्छौँ। दक्षिण ध्रुवीय क्षेत्रलाई अन्टार्कटिक, आर्कटिक, अन्टार्कटिक भन्छौँ। आर्कटिक र अन्टार्कटिक, आर्कटिक र अन्टार्कटिक भन्छौँ। अनि एउटा अर्को जानकारी पनि हामीले लिनु जरुरी छ ध्रुवको बारेमा। उत्तर ध्रुवीय क्षेत्रको औसत तापक्रम 0 डिग्री सेन्टिग्रेड हुन्छ भने दक्षिणी ध्रुवीय क्षेत्रको औसत तापक्रम -58 डिग्री सेन्टिग्रेड हुन्छ। त्यस प्रकारले ध्रुव भनेको भूमध्य रेखाबाट हामीले उत्तर र दक्षिण तर्फको बिन्दु जुन हुन्छ त्यसलाई हामी ध्रुव भन्दछौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रबर्ट पियरे हुन्, जो 1909 मा पुगेका थिए भने दक्षिणी ध्रुवमा पुग्ने पहिलो व्यक्ति एडमन्ड सेन हुन्, जो 1911 मा पुगेका थिए। उत्तर ध्रुवीय क्षेत्रलाई आर्कटिक भनिन्छ भने दक्षिण ध्रुवीय क्षेत्रलाई अन्टार्कटिक भनिन्छ। त यसपछि हामीले यो ध्रुवको बारेमा
अध्ययन गऱ्यौँ। त्यसपछि अब हामी अक्षांश भनेको के हो, अक्षांशको बारेमा जानकारी लिन गइरहेका छौँ। अक्षांशलाई अङ्ग्रेजीमा ल्याटिट्युड भनिन्छ। अब अक्षांश भनेको के हो? भूमध्य रेखाको समानान्तर हुने गरी जुन काल्पनिक रेखा छ, हामीले एउटा खिचिएको काल्पनिक रेखा, पृथ्वीको मध्य भागलाई आधार मानेर खिचिएको जुन काल्पनिक रेखा भूमध्य रेखा छ, त्यसैको समानान्तर हुने गरी पूर्व र पश्चिमतर्फ खिचिएको उत्तर र दक्षिण छुट्याउने काल्पनिक रेखालाई अक्षांश भनिन्छ। हैन, भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको पूर्व पश्चिम छ, तर उत्तर र दक्षिण छुट्याउने काल्पनिक रेखा हो यो पनि, त्यसलाई हामी अक्षांश भन्दछौँ। अक्षांश रेखाहरू प्रत्येक 1 डिग्रीको फरकमा खिचिएका हुन्छन्। 1 डिग्रीको फरकमा खिचिएका हुन्छन्, जसमा चाहिँ 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ भने अक्षांश रेखाहरू 180 वटा हुन्छन्। 180 वटा अक्षांश रेखाहरू खिचिएका हुन्छन् र यी अक्षांश रेखाहरू प्रत्येक 1 डिग्रीको फरकमा खिचिएका हुन्छन् र 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर हुन्छ। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। वृत्ताकारमा रहेका हुन्छन् अक्षांश रेखाहरू र अक्षांश रेखाको मद्दतबाट कुनै दुई स्थानको दूरी पत्ता लगाउन र जलवायुको अवस्था पत्ता लगाउन मद्दत पुग्दछ। दुई स्थानको दूरी पत्ता लगाउनु पर्यो भने हामीले अक्षांश रेखाको सहयोग लिन्छौँ, कति डिग्रीमा छ भनेर भन्छौँ हैन। 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। जम्मा अक्षांश रेखाहरू 180 वटा हुन्छन् भने अक्षांशको मद्दतबाट दुई स्थानको दूरी पत्ता लगाउन सकिन्छ र साथसाथै जलवायुको अवस्था पनि पत्ता लगाउन सकिन्छ हैन। हावापानीको अवस्था पत्ता लगाउन सकिन्छ अक्षांशको मद्दतबाट। त अक्षांश भनेको के रहेछ त? भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको तर उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखालाई हामी अक्षांश भन्दछौँ भन्ने कुरा हामीले बुझ्यौँ। अब यसपछि हामी देशान्तर भनेको के हो त्यसको बारेमा पनि बुझौँ। अब देशान्तर पृथ्वीको उत्तर र दक्षिणी ध्रुव जोड्ने गरी पूर्व पश्चिम छुट्याउने काल्पनिक रेखा देशान्तर हो। देशान्तरले पूर्व र पश्चिमलाई छुट्याउँछ। पूर्व पश्चिम छुट्याउने काल्पनिक रेखा देशान्तर हो र उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखा चाहिँ अक्षांश हो हैन। पूर्व पश्चिम छुट्याउने काल्पनिक रेखा देशान्तर हो। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने गरी पूर्व पश्चिम छुट्याउने काल्पनिक रेखा देशान्तर हो। यसलाई अर्को अर्थमा भन्नुपर्दा प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिम तर्फको कोणिक दूरीलाई देशान्तर भनिन्छ। जुन प्रधान मध्याह्न रेखा रहेको छ हैन, प्रधान मध्याह्न रेखा भनेको के हो भन्दाखेरि 0 डिग्री देशान्तरको काल्पनिक रेखा हो प्रधान मध्याह्न रेखा भनेको हैन। जुन बिचको रेखा छ प्रधान मध्याह्न रेखा 0 डिग्री देशान्तरको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। त प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिम तर्फको कोणिक दूरीलाई, पूर्वदेखि पश्चिम तर्फको पूर्व पश्चिमको कोणिक दूरीलाई हामी देशान्तर भन्छौँ। 1 डिग्री देशान्तर बराबर 4 मिनेट समयको फरक पर्छ हैन। 1 डिग्री देशान्तर बराबर 4 मिनेट समयको फरक हुन्छ र देशान्तर जम्मा 360 वटा हुन्छन्। उता अक्षांश चाहिँ 180 वटा हुन्छन् भने देशान्तर 360 वटा हुन्छन् हैन। त 1 देशान्तर बराबर 4 मिनेट हुन्छ भनेपछि 1 डिग्री देशान्तर भनेको चाहिँ 4 मिनेट हुने रहेछ भने 15 डिग्री देशान्तर भनेको कति हो भने 1 घण्टा हो। 15 चौको 60 हैन। 1 घण्टाको फरक पर्छ। 15 डिग्री देशान्तरमा कति समयको फरक पर्छ भने 1 घण्टाको फरक पर्दछ। देशान्तर रेखा अर्धवृत्ताकार हुन्छन्। कस्ता हुन्छन्? अर्धवृत्ताकार। अक्षांश चाहिँ वृत्ताकार थिए
भने देशान्तर रेखा त अर्धवृत्ताकार हुन्छ। र साथसाथै देशान्तर रेखाको मद्दतले हामी के काम गर्न सक्छौँ भने देशान्तर रेखाको मद्दतले कुनै स्थानको समय पत्ता लगाइन्छ। त्यसैले देशान्तर रेखालाई समय रेखा पनि भनिन्छ। त्यसै कारणले हो समय पत्ता लगाइने हुनाले देशान्तर रेखाको मद्दतबाट यसलाई समय रेखा पनि भनिन्छ, हैन। अनि कति दूरी हुन्छ त 1 डिग्री देशान्तरमा भन्यो भने 1 डिग्री देशान्तरमा 111.32 किलोमिटरको फरक पर्दछ। 1 डिग्री देशान्तरमा 111.32 किलोमिटरको फरक पर्दछ। 1 डिग्री देशान्तर बराबर 4 मिनेट हुन्छ। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। हामीले अक्षांश र देशान्तर दुवैलाई, अक्षांश र देशान्तरलाई डिग्री, मिनेट र सेकेन्डमा मापन गर्दछौँ। अक्षांशलाई पनि डिग्री, मिनेट र सेकेन्डमा र देशान्तरलाई पनि हामी डिग्री, मिनेट र सेकेन्डमा मापन गर्दछौँ। त्यस प्रकारले अक्षांश र देशान्तरको बारेमा हामीले जानकारी लियौँ। अब हामी जान्छौँ भूमध्य रेखा। भूमध्य रेखाको बारेमा अघि पनि हामीले कुरा गरेका थियौँ, फेरि पनि हामी भूमध्य रेखाको बारेमा जानकारी लिन गइरहेका छौँ। भूमध्य रेखालाई मेरिडियन भनिन्छ, अङ्ग्रेजीमा मेरिडियन भनिन्छ। भूमध्य रेखा भनेको के हो त भन्दाखेरि पृथ्वीलाई झन्डै 2 बराबर भागमा बाँड्ने गरी मध्य भागमा पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ, हैन। पृथ्वीलाई बराबर भागमा बाँड्ने गरी मध्य भागमा, पृथ्वीको मध्य भागमा खिचिएको काल्पनिक रेखालाई के भन्ने त भूमध्य रेखा भनिन्छ। यो काल्पनिक रेखा हो। यो भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा पनि हो। यो भूमध्य रेखा 0 डिग्री अक्षांशमा रहन्छ। भूमध्य रेखा 0 डिग्री अक्षांशमा रहन्छ। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिणतर्फ गयो त्यति त्यति नै अक्षांश रेखा साँघुरो हुँदै जान्छ। अर्थात् अक्षांश रेखा उत्तरबाट दक्षिणतर्फ जाँदै गर्दाखेरि, भूमध्य रेखा उत्तरबाट दक्षिणतर्फ जाँदै गर्दाखेरि अक्षांश रेखा साँघुरिँदै जान्छ। ध्रुवीय क्षेत्रमा अक्षांश रेखाहरू केवल बिन्दु मात्रै रहन्छन्। भूमध्य रेखामा ग्रीष्म ऋतु मात्र रहन्छ, हिउँद ऋतु हुँदैन। त्यहाँ ग्रीष्म ऋतु मात्रै हुन्छ, त्यहाँ हिउँद ऋतु हुँदैन भूमध्य रेखामा। अब भूमध्य रेखाको जानकारी पछि अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो? प्रधान मध्याह्न रेखादेखि जुन 0 डिग्रीमा रहेको जुन प्रधान मध्याह्न रेखा छ, काल्पनिक रेखा, प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने काल्पनिक रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, हैन। प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा, देशान्तरको अक्षांशको होइन, देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने, उत्तर र दक्षिण ध्रुवलाई जोड्ने जुन काल्पनिक रेखा छ त्यो रेखालाई नै अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ग्रीनविच मिन टाइमलाई आधार मान्ने हो भने त्यहाँबाट पूर्वतर्फ 12 घण्टा र पश्चिमतर्फ 12 घण्टाको समयको फरक छ। पूर्वतर्फ गयो भने 12 घण्टा र पश्चिमतर्फको 12 घण्टाको समयको फरक पर्दछ, ग्रीनविच मिन टाइमलाई आधार मान्ने हो भने। अनि अन्तर्राष्ट्रिय तिथि रेखा समुद्री क्षेत्रमा चाहिँ सिधा हुन्छन् र स्थलीय क्षेत्रमा, स्थल क्षेत्रमा चाहिँ बाङ्गो टिङ्गो खिचिएको हुन्छ। यो देशहरूको सिमानाको कारणले यो स्थलीय क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो टिङ्गो हुने हुन्छ। त अन्तर्राष्ट्रिय तिथि रेखा पछि अब यो प्रधान मध्याह्न रेखाको बारेमा पनि जानकारी लिइहालौँ अलिकति। प्रधान मध्याह्न रेखा भनेको के हो? 0 डिग्री देशान्तरको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। उता भूमध्य रेखा पनि 0 डिग्री अक्षांशमा रहन्छ, अनि यता पनि 0 डिग्री देशान्तरको काल्पनिक रेखा चाहिँ के हो त? प्रधान मध्याह्न रेखा हो। अक्षांशको होइन, 0 डिग्री देशान्तरको काल्पनिक रेखा प्रधान मध्याह्न रेखा हो। प्रधान मध्याह्न रेखालाई देशान्तर रेखाले काट्दछ र प्रधान मध्याह्न रेखा चाहिँ
उत्तरी ध्रुवबाट सुरु हुन्छ र दक्षिणी ध्रुवमा समाप्त हुन्छ भने उता भूमध्य रेखा चाहिँ पूर्व पश्चिम खिचिएको काल्पनिक रेखा हो। यता यो चाहिँ कहाँ हुन्छ, उत्तरी ध्रुवबाट सुरु हुन्छ र दक्षिणी ध्रुवमा प्रधान मध्याह्न रेखा सकिन्छ। अब नेपालको सन्दर्भमा भन्ने हो भने पनि नेपालको बारेमा पछि कुरा गरौँला। अहिले यो हामीले भर्खरै कुराकानी गरेका थियौँ यो उसको बारेमा, ग्रीनविच मिन टाइम भनेको के हो भने ग्रीनविच मिन टाइमको आधारमा समय निर्धारण हुने गर्दछ। सन् 1984 मा लन्डनको ग्रीनविच 0 डिग्री देशान्तरलाई, लन्डनमा रहेको ग्रीनविचमा 0 डिग्री देशान्तर छ। त सन् 1884 मा लन्डनको ग्रीनविच 0 डिग्री देशान्तरलाई आधार मानि अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको थियो, जसलाई हामी ग्रीनविच मिन टाइम भन्दछौँ। नेपालको पनि प्रमाणिक समय ग्रीनविच मिन टाइमकै आधारमा गरिएको छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाल, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल जसको उचाइ 7134 मिटर रहेको छ। यसैलाई काटेर जाने 86 डिग्री 15 मिनेटको देशान्तर रेखालाई आधार मानेर विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर नै नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो र यो प्रमाणिक समय 2042 साल वैशाख 1 गते निर्धारण गरिएको थियो। त गौरीशङ्कर हिमाल को ठ्याक्कै अवस्थिति भन्नुपर्दा 86 डिग्री 15 मिनेटको देशान्तरमा रहेको छ र गौरीशङ्कर हिमालको उचाइ रहेको छ 7134 मिटर। नेपालको प्रमाणिक समय ग्रीनविच मिन टाइम GMT भन्दा 5 घण्टा 45 मिनेट चालाक छ अथवा 5 घण्टा 45 मिनेट अगाडि छ। नेपालको प्रमाणिक समय 5 घण्टा 45 मिनेट अगाडि रहेको छ ग्रीनविच मानक भन्दा। अब समय र दूरी भनेको के हो? अन्तर्राष्ट्रिय रूपमा भन्नुपर्दा 24 वटा समय मापन बिन्दु कायम गरिएको छ। हामी भन्छौँ नि 24, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 12 बज्यो, 24 बज्यो। त्यो अन्तर्राष्ट्रिय रूपमा 24 वटा समय मापन बिन्दु निर्धारण गरिएको हुनाले यस्तो भएको हो। र दूरीलाई लम्बवत र क्षितिजीय रूपमा दुई भागमा वर्गीकरण गरिएको छ। लम्बवत र क्षितिजीय, होरिजन्टल र भर्टिकल र होरिजन्टल दुई भागमा वर्गीकरण गरिएको छ। लम्बवत र क्षितिजीय दुई भागमा वर्गीकरण गरिएको छ दूरीलाई। दूरी बेग्ला बेग्लै सतहमा रहेको स्थानको फरकलाई लम्बवत दूरी र कुनै वस्तु उचाइ वा गहिराईको मापनलाई क्षितिजीय दूरी भनिन्छ। त यस प्रकारले हामीले यसमा हेर्यौं अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरीको बारेमा। हैन, अवस्थिति भनेको के हो त भन्दाखेरि पृथ्वीको कुनै निश्चित स्थान विशेष बताउने बिन्दु अवस्थिति हो। अक्षांश भनेको भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको उत्तर र दक्षिण छुट्याउने काल्पनिक रेखा के हो? अक्षांश हो। त्यसैगरी देशान्तर भनेको पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने गरी पूर्व पश्चिम छुट्याउने काल्पनिक रेखा के हो? देशान्तर हो। हैन, यी दुवै अक्षांश देशान्तर लाई चाहिँ हामीले डिग्री, मिनेट र सेकेन्डमा मापन गर्दछौँ। भूमध्य रेखा भनेको के हो त? पृथ्वीलाई झन्डै दुई बराबर भागमा बाँड्ने गरी मध्य भागमा पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई हामी भूमध्य रेखा भन्दछौँ। त यस प्रकारले हामीले चाहिँ यिनीहरूको बारेमा पढ्यौँ। अक्षांश, देशान्तर, अवस्थितिको बारेमा हामीले अध्ययन गऱ्यौँ। हैन, नेपालको पनि प्रमाणिक समय रहेको रहेछ। नेपालको प्रमाणिक समय 5 घण्टा 45 मिनेट अगाडि छ। हैन, ग्रीनविच मिन टाइम भन्दा भन्ने कुरा पनि हामीले अध्ययन गऱ्यौँ। अब यसपछि केही अन्य जानकारीहरू लियौँ।
उत्तरी ध्रुव र दक्षिणी ध्रुव भन्ने गरिन्छ। यो भनेको के हो त? पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखालाई उत्तरी ध्रुव भनिन्छ र उत्तर दक्षिण हुने गरी खिचिएको तल्लो छेउलाई दक्षिणी ध्रुव भनिन्छ, हैन? उत्तर दक्षिणतर्फ खिचिएको काल्पनिक रेखा उत्तरी ध्रुव र दक्षिणी ध्रुव भए। पृथ्वीको गति भूमध्य रेखामा प्रति घण्टा 1600 किलोमिटरसम्म हुन्छ। 1600 किलोमिटर हुन्छ पृथ्वीको गति। भूमध्य रेखामा कति चाहिँ स्पिडमा रहेको हुन्छ, हैन? भनेपछि त्यसको गति भनेको प्रति घण्टा 1600 किलोमिटर रहेको हुन्छ भने भूमध्य रेखादेखि ध्रुवतिर क्रमशः घट्दै गई ध्रुवमा चाहिँ शून्य हुन्छ। ध्रुवमा चाहिँ पृथ्वीको गति शून्य हुन्छ। उत्तरी एवं दक्षिणी ध्रुव स्थित आर्कटिक अन्टार्कटिका क्षेत्रको सबैभन्दा अग्लो भूभागलाई पोलार भर्टेक्स भनिन्छ। 0 डिग्री अक्षांश अर्थात् भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। नेपालको प्रमाणिक समय हामीले अघि पनि भनिसकेका छौँ 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाका आधारमा गौरीशङ्कर हिमाललाई आधार मानी 2042 वैशाख 1 गते निर्धारण गरियो। यो ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट छिटो छ। अब ग्रिनविचदेखि पूर्वमा 180 डिग्रीसम्म 12 घण्टा छिटो र पश्चिममा 180 डिग्रीसम्म 12 घण्टा ढिलो समय हुन्छ। प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्दै जान्छ। हामीले 165 मिटरको उचाइमा पुग्यौँ भने 1 डिग्री सेन्टिग्रेड त्यो 165 को तल्लो भूभागभन्दा घटेको हुन्छ। अब केही सार्क राष्ट्रहरूसँग हाम्रो नेपालको नेपाली समयको फरक कति रहेको छ सार्क राष्ट्रसँग त्यसको बारेमा पनि जानकारी लियौँ। अफगानिस्तान र नेपालको समयको फरक भनेको 1 घण्टा 15 मिनटको। भुटानमा +15 मिनटको फरक छ। मालदिप्स -45 मिनटको फरक छ। नेपाल र मालदिप्सको समय हेर्ने हो भने नेपालको समय अगाडि छ, 45 मिनट अगाडि रहेको छ। माफ गर्नु होला, ढिला रहेको छ, -45 मिनटको फरक परेको छ। अनि श्रीलङ्का -15 मिनट, बङ्गलादेश +15 मिनट, भारत -15 मिनट, पाकिस्तान -45 मिनट। त नेपालको समय भुटानको समय र बङ्गलादेशको समयभन्दा अगाडि रहेको छ 15 मिनट भने अन्य सबै देशहरू अफगानिस्तान, मालदिप्स, श्रीलङ्का, भारत, पाकिस्तानभन्दा नेपालको समय अलि ढिलो रहेको छ। अफगानिस्तानभन्दा 1 घण्टा 15 मिनट ढिलो छ नेपाली समय भने मालदिप्स र पाकिस्तानभन्दा 45 मिनट ढिलो छ। श्रीलङ्का र भारतभन्दा 15 मिनट ढिलो रहेको छ भने बङ्गलादेश र भुटानभन्दा 15 मिनट छिटो रहेको छ नेपाली समय। हस् त आजलाई यति नै गरौँ। आज हामीले अध्ययन गऱ्यौँ अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरीको बारेमा। धन्यवाद।